तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार लिएर। दर्शक महानुभाव हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 2111 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9533 जना पीसीआर परीक्षण गर्दा 2111 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,06,353 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3537 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,68,129 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 919, ललितपुरमा 180, भक्तपुर, मोरङ र सुनसरीमा 108 जना, कास्कीमा 76, नवलपरासी पूर्वमा 47, कैलालीमा 41, काभ्रे र रूपन्देहीमा 40 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै बाँकेमा 33, सिराहा र पाल्पामा 19 जना, धादिङ र नुवाकोटमा 17 जना, सप्तरीमा 16, धनुषा र बर्दियामा 15 जना, कञ्चनपुरमा 11 र स्याङ्जामा 10 जना संक्रमित भेटिएका छन्। सिन्धुपाल्चोक र डोटीमा 9, दाङमा 8, उदयपुर, सोलुखुम्बु, पर्सा, महोत्तरी, दोलखा, नवलपरासी र रोल्पामा 7 जना, सर्लाही, सिन्धुली, बागलुङ र गुल्मीमा 6 जना, तेह्रथुम, गोर्खा र कपिलवस्तुमा 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै इलाम, पाँचथर, भोजपुर, तनहुँ, प्युठान र बझाङमा 4 जना, खोटाङ, धनकुटा, सङ्खुवासभा, रौतहट, रामेछाप, पर्वत, सुर्खेत र दार्चुलामा 3 जना, बारा, म्याग्दी, लमजुङ र सल्यानमा 2 जना तथा ओखलढुङ्गा, ताप्लेजुङ, रसुवा, दैलेख, रुकुम पश्चिम, हुम्ला र अछाममा 1 जना संक्रमित भेटिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी आन्दोलन र देशकै निम्ति ओली प्रवृत्तिको व्यापक चिरफार आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकमा राजनैतिक प्रस्ताव पेश गर्दै अध्यक्ष प्रचण्डले ओली प्रवृत्तिलाई सैद्धान्तिकरण गरेर त्यसको व्याख्या समेत गर्नुभयो। प्रचण्डले सचिवालयमा पेश गरेको लिखित प्रस्तावमा ओली प्रवृत्तिको व्याख्या गर्दै भनिएको छ, वैचारिक राजनीतिकदेखि पार्टी र संगठनात्मक विधि, पद्धति र आचरणका सम्बन्धमा पार्टी एकताका बेला गरिएका प्रबन्ध र निर्णयहरूको निरन्तर अतिक्रमणद्वारा कमरेड केपी शर्मा ओलीले आफू चरम व्यक्तिवादी गुटवादी साबित गर्नु भएको छ। प्रचण्डको दस्तावेजमा अगाडि भनिएको छ, उहाँ विद्यमान यो प्रवृत्तिको व्यापक चिरफार पार्टी आन्दोलन र देशकै निम्ति आवश्यक हुन गएको छ। यो कुनै व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा होइन, अपितु पार्टी निर्माण र देश निर्माणको अनिवार्य शर्त हो। प्रचण्डले अब पार्टीभित्र पदीय भागबण्डा गरेर मात्र समस्या समाधान नहुने बताउनु भयो। गम्भीर र जटिल समस्याहरूको सामना अब ससाना प्राविधिक जोड घटाउ वा पदीय भागबण्डाबाट गर्न असम्भव छ। प्रचण्डको प्रस्तावमा भनिएको छ, यसका निमित्त वैचारिक राजनैतिक कार्यदिशा, संगठनात्मक विधि, पद्धति र कम्युनिस्ट आचरणका बारेमा गम्भीर समीक्षा सहित समुचित निकास खोज्नु अनिवार्य छ। यसका लागि अब केपी ओलीले त्याग देखाउनु पर्ने निष्कर्ष सहितको प्रस्ताव पेश गर्नु भएको छ। प्रधानमन्त्री ओली पार्टी र सरकार सञ्चालनमा पुरै असफल भएको प्रचण्डको निष्कर्ष छ। आज पार्टीले सत्ता होइन, सत्ताले पार्टी चलाउने जस्तो उल्टो व्यवहार भइरहेको छ। प्रचण्डको प्रस्तावमा भनिएको छ, वस्तुतः अन्ततः र मुख्यतः पार्टी र सरकारको उपयुक्त स्थितिका लागि पार्टी र सरकार दुवैको मुख्य नेतृत्वमा रहेका कमरेड केपी शर्मा ओलीका व्यक्तिवादी गुटवादी र एकाधिकारवादी सोच र कार्यशैली प्रमुख रूपमा जिम्मेवार रहेको बताइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। पछिल्लो समय नेकपामा चर्किएको अन्तर्विरोध र दन्तबझान अब लिखित पत्र युद्धमा परिणत भएको छ। कार्तिक 25 गते प्रधानमन्त्री ओलीले प्रचण्डलाई 10 पृष्ठ लामो पत्र लेखेपछि त्यसको 3 दिनपछि शुक्रबार प्रचण्डले ओलीलाई 7 पृष्ठको पत्र लेख्नु भएको छ। कार्तिक 22 गते प्रचण्ड सहित सचिवालयका 5 नेताले बालुवाटारमा पुगेर प्रधानमन्त्री ओलीलाई बैठक माग गर्दै 2 पृष्ठको पत्र बुझाउनु भएको थियो। सोही पत्रको जवाफमा ओलीले 27 गते प्रचण्डलाई पत्र लेख्नु भएको हो। मन्त्री परिषद पुनर्गठन लगायतका काम सहमतिमै भएको, तर निश्चित शीर्ष नेताहरूको अतृप्त आकांक्षाका कारण बल जफ्ती पार्टीमा विवाद सृजना गरिएको ओलीको दाबी रहेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाफी पत्र लेख्नु भएको छ। ओलीले कार्तिक 25 मा पठाएको 10 पन्ने पत्रको जवाफमा प्रचण्डले 7 पन्ने जवाफी पत्र लेख्नु भएको हो। शुक्रबार बालुवाटारमा बसेको सचिवालयको बैठकमा प्रधानमन्त्री ओली
ओलीलाई बुझाइएको जवाफी पत्रमा प्रधानमन्त्रीले दिउँसै रात पार्ने जाली एवं झुट कुरा गरेको प्रचण्डले बताउनु भएको छ। मन्त्री परिषद पुनर्गठन र राजदूतहरूको नियुक्ति प्रचण्डसँग सल्लाह गरेरै गरिएको भन्ने प्रधानमन्त्रीको भनाइमा आपत्ति जनाउँदै प्रचण्डले ओलीलाई लेखेको जवाफमा भन्नुभएको छ, सबै कुरालाई सल्लाहले गरेको हुँ भन्नु यो त दिउँसै रात पार्ने जाली कुरा भएन र कमरेड। आफूले ईश्वर पोखरेल र रामबहादुर थापा बादललाई मन्त्रीबाट हटाउनुपर्छ नभनेको, बरु बादललाई उपप्रधानमन्त्री बनाउने प्रस्ताव राखेको र प्रदीप गेवाललाई पनि नहटाउन भनेको प्रचण्डले ओलीलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीले राति बालुवाटारबाट गुटबन्दी गरेको तर आफूलाई गुटबन्दीको आरोप लगाएको भन्दै प्रचण्डले प्रश्न गर्नुभएको छ, अर्काको आङको जुम्रा देख्ने आफ्नो आङको भैँसी पनि नदेख्ने भनेको यही होइन र? प्रधानमन्त्री ओलीले चिप्ला कुरा गर्ने गरेको बताउँदै प्रचण्डले यसलाई विष भरिएको घैँटोको मुखमा रहेको अमृतको उपमा दिनुभएको छ। सचिवालयका सदस्यहरूलाई वितरण गरिएको पत्रमा भनिएको छ, मैले दुःखका साथ भन्नुपर्छ कि यो चिप्ला र गुलिया शब्द जालभित्र प्रस्तुत गरिएको झुटको पुलिन्दा हो। अनुभूतिको तहमा मैले यसलाई विष कुम्भम पयोमुखमको रूपमा महसुस गरे। प्रधानमन्त्री ओलीले आफूमाथि अतिचार गरेको बताउँदै प्रचण्डले पत्रमा भन्नुभएको छ, अति गर्नु अतिचार नगर्नु भन्छन्, यो देख्दा त मलाई पनि भन्न मन लागेको छ, इनफ इज इनफ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका कारण बन्द रहेका विद्यालयहरू स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर सञ्चालन गर्न पाइने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलद्वारा 20 कार्तिकमा स्वीकृत विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचामा प्रदेश र स्थानीय तहले कोरोनाको अवस्था हेरेर विद्यालय सञ्चालन गर्न सकिने उल्लेख गरिएको छ। प्रदेश सरकार तथा स्थानीय तहहरूले आफ्नो क्षेत्रका विद्यालयमा बालबालिकाको सुरक्षा, महामारीको संक्रमणबाट बचावट र सहज सिकाइ वातावरण तयारी गर्ने लगायतका विषयमा स्थानीय आवश्यकता अनुकूल रणनीति तयार गरी थप क्रियाकलापहरू गर्न सक्ने गरी आधारभूत क्रियाकलापहरू यस कार्य ढाँचामा समेटिएको छ। कार्य ढाँचामा भनिएको छ, कोरोना संक्रमण बढेको अवस्थामा भने स्थानीय तहले जिल्ला सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरेर निश्चित अवधिका लागि विद्यालय बन्द गर्न पाइने व्यवस्था गरिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भई पार्टीभित्र देखिएको समस्या समाधान हुने बताउनु भएको छ। काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गरी समस्याको समाधान आफै हुने बताउनु भयो। त्यसका लागि पार्टी कमिटीको बैठक निरन्तर राखी छलफल, बहस र वाद विवाद गर्नुपर्ने उहाँको भनाइरहेको छ। बहसबाट भाग्ने, बैठकबाट भाग्ने र कमिटी प्रणालीबाट भाग्ने भएमा समस्याको समाधान हुन नसक्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। उपप्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता ईश्वर पोखरेलले नोभेल कोरोना भाइरस कोभिड-19 नियन्त्रणमा स्थानीय सरकारहरूले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घद्वारा प्रकाशित स्थानीय सरकारका 3 वर्ष पुस्तक शुक्रबार वेबिनार मार्फत सार्वजनिक गर्दै उपप्रधानमन्त्री पोखरेलले स्थानीय सरकारहरूको कामको प्रशंसा गर्नुभएको हो। कोरोनाका बेला पालिकाहरूले खेलेको भूमिकाले नेपालमा संघीयता किन सफल हुन्छ, कति अपरिहार्य छ, कति उपयुक्त छ भन्ने देखाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, पालिकाहरूले कोरोनाका बेला गरेका कामहरूबारे अनुसन्धान र प्रचार प्रसार गर्नुपर्नेमा उहाँको जोड रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसले हुम्लामा चीनद्वारा नेपाली भूमि मिचिएको विषय छानबिन गरी यथार्थ सार्वजनिक गर्न माग गरेको छ। हुम्लाकै निवासी कङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व मन्त्री जीवनबहादुर शाहीले अनुगमन टोलीको प्रतिवेदन आधारहीन र झुटो भनेको प्रति ध्यानाकर्षण भएको भन्दै कङ्ग्रेसले नेपाली भूमि मिचिएको वा नमिचिएको बारे यथार्थ पत्ता लगाउन छानबिन गर्न माग गरेको हो। कङ्ग्रेसको शुक्रबार बसेको केन्द्रीय कार्य समितिको बैठकले जीवनबहादुर शाहीले सीमा अतिक्रमण भएको 18 बुँदे प्रमाण र आधार समेत पेश गरेको स्मरण गराउँदै दुई देशको सरकार बीचको संयुक्त सीमा निर्धारण टोलीबाट प्राविधिक मूल्याङ्कनको आधारमा निक्रेउल गर्नुपर्ने बताएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सुनिल थापा नेपाली कङ्ग्रेसको सहमहामन्त्री हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट प्रवेश गर्नुभएका थापालाई शुक्रबार बसेको कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले सहमहामन्त्रीमा मनोनित गरेको हो। थापासँगै प्रवेश गरेका अन्य 7 जना केन्द्रीय सदस्य र 2 जनालाई आमन्त्रित केन्द्रीय सदस्यको जिम्मेवारी दिने निर्णय भएको कङ्ग्रेसका केन्द्रीय सदस्य जीवन परियारले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। संघीय सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषालले कृषिमा अपेक्षाकृत परिवर्तन आउन कम्तीमा 3 वर्ष लाग्ने बताउनु भएको छ।
आफू मन्त्री भएपछि कृषि उत्पादन बढाउने गरी योजना बनाइरहेको र अबको 3 वर्षपछि योजना अनुसारको प्रतिफल देखिन थाल्ने उहाँले बताउनुभयो। मन्त्री भुषालले उत्पादन बढाउन व्यक्ति छनौट गरेर अनुदान दिने प्रवृत्ति हटाइएको पनि बताउनुभयो। लुम्बिनी विशिष्टीकृत सहकारी सङ्घको शुक्रबार रूपन्देहीको तिलोत्तमामा सम्पन्न प्रारम्भिक साधारण सभामा बोल्दै मन्त्री भुषालले आफ्ना मान्छेलाई दिँदा कृषि अनुदान अनुत्पादक क्षेत्रमा गएकाले व्यक्ति छानेर अनुदान दिने परिपाटी हटाइएको बताउनुभयो। उहाँले मल, बिउ, कृषि औजार, बिजुली, पानी जस्ता कुरामा भने सरकारले अनुदानको व्यवस्था गरेको जानकारी समेत दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। सप्तरीको बौद्धे वर्षाइन नगरपालिकामा शुक्रबार भर्खरै जन्मिएको शिशु फालिएको अवस्थामा फेला परेको छ। वडा नम्बर 5 जाजर स्थित खडक खोलामा फालिएको अवस्थामा नवजात शिशु फेला परेको प्रहरीले जनाएको छ। फेला परेका शिशु छोरा हुन्। शिशु 24 घण्टा अघि जन्मिएको जस्तो देखिएको इलाका स्वास्थ्य चौकी बौद्धे वर्षाइनका प्रमुख एयुब राईले जानकारी दिनुभयो। शिशुको स्वास्थ्य अवस्था सामान्य रहेको र थप उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पठाइएको उहाँले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। नेपाल आयल निगमले मुलुककै दोस्रो ठूलो पेट्रोलियम भण्डारण गृह निर्माण सुरु गरेको छ। निगमको गण्डकी प्रदेश प्रादेशिक कार्यालय पोखरा गगनगौडामा बन्ने भण्डार गृह अम्लेखगञ्ज पछिको ठूलो डिपो हुनेछ। 1 करोड लिटर पेट्रोलियम पदार्थ भण्डारण क्षमता भएको डिपोको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बिहिबार शिलान्यास गर्नुभयो। पोखरा महानगरपालिका वडा नम्बर 29 र 30 मा रहेको साबिककै डिपोलाई सुदृढ गरेर नयाँ भण्डारण गृह निर्माण थालिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। अवस्था दर्शक महानुभाव आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। अहिलेका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।